दर्शक महानुभावहरू नमस्कार। टिभी टुडे एचडी को यो विशेष कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विशेष गरी संघीयता कार्यान्वयनकै चरणमा रहेको मुलुकमा यति बेला 3 तहको सरकार छ र जसमध्ये सबैभन्दा जनताको नजिकको सरकार भनेर चिनिने स्थानीय सरकारका गतिविधिहरू र स्थानीय सरकार सञ्चालन गर्दै गर्दा स्थानीय सरकारले भोगिरहेका चुनौतीहरू, कानुनी जटिलताहरू र स्थानीय पालिका भित्रको सम्भावना, अवसर र चुनौतीका विषयमा स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग रहेर संवाद गर्ने गर्दछौँ। आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ कैलाली जिल्लाको घोडागोडी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर राउत। उहाँसँग रहेर विशेष गरी स्थानीय सरकार सञ्चालन ऐनका विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको अनुभव र विशेष गरी घोडागोडी नगरपालिकाभित्रको समग्र विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ मेरो साहबलाई। धन्यवाद। अब जस्तो यति बेला आजै पनि यहाँ कार्यक्रममा सहभागी भएर आउनुभएको छ। यो बजेटको पूर्व सन्ध्यामा चाहिँ एउटा सुझाव सङ्कलनको रूपमा प्रदेश सरकारले, अब मैले कार्यक्रमको सुरुवात पनि यहीँबाट गरेँ। अन्य सरकारहरूसँग, प्रदेश सरकार, सङ्घीय सरकारसँग स्थानीय सरकारको चाहिँ समन्वय चाहिँ कतिको भइराखेको छ, यहीँबाट सुरु गरेँ। धन्यवाद प्रश्नका लागि। सबैभन्दा पहिले त खास गरी नेपालको संविधान 2072ले 3 तहको सरकारको परिकल्पना गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार भनेर 3 तहको सरकारको परिकल्पना गरेको छ र 3 तहका सरकारहरू संविधान तह, सहमति, सहकार्य र सह अस्तित्वका आधारमा, त्यो सिद्धान्तका आधारमा सञ्चालन हुने कुराको व्यवस्था पनि संविधानले गरेको छ। तर अहिले पनि अब यो संघीयता कार्यान्वयन भएको दोस्रो चरणको दोस्रो निर्वाचनमा हामी निर्वाचित भएर स्थानीय तहको नेतृत्व गरिरहेका छौँ। व्यवहारत संविधान त प्राप्त भएका ती सिद्धान्तहरू, ती मूल्य र मान्यताहरू अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारका बीचमा सहमति, सहकार्य र सह अस्तित्वका आधारमा व्यवहार भएको, गतिविधि भएको अहिलेसम्म हामीलाई अनुभूति भएको छैन। अहिले पनि हामी स्थानीय तहको सरकारको नेतृत्व गरिरहेका छौँ। सङ्घीय सरकारले के कार्यक्रमहरू गरिरहेको छ, के योजनाहरू विनियोजन गरेको छ र ती योजनाहरूको कार्यान्वयनको तह अवस्था के छ, स्थानीय तहलाई कुनै जानकारी हुँदैन। त्यसै गरी प्रदेश सरकारले पनि आफ्ना योजना र कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। स्थानीय क्षेत्रमै त्यही भूगोलमा योजनाहरू कार्यान्वयन भइरहेको छ, तर कसले कसरी कहिले गरिरहेको छ त्यो कुरा स्थानीय सरकारलाई जानकारी हुँदैन। तसर्थ मेरो अनुरोध के हो भन्दा संविधानको भावना र मर्म अनुसार हामी 3 तहका सरकारहरू सञ्चालन हुनुपर्दछ र अहिले पछिल्लो चरणमा खास गरी संघीयता विरोधी आवाजहरू पनि उठिरहेका छन्। ती संघीयता विरोधी आवाजहरूलाई निस्तेज गर्नका लागि पनि हामी बिचमा 3 तहको सरकारका बिचमा सबै कुरामा सहमति, सहकार्य र सह अस्तित्वका आधारमा अगाडि बढ्ने आधार र वातावरण सिर्जना गरेर अगाडि बढ्न सक्नुपर्दछ। अब मेयर साहब, यहाँ जस्तो निर्वाचित भएर पनि अहिले यो करिब 1 वर्षको दौरानमा पुग्ने दौरानमा हुनुहुन्छ यहाँको कार्यकालको। यहाँलाई जसो आम नागरिकले जसरी विश्वास गरेर यहाँलाई नगर प्रमुखको जिम्मेवारी दिए, निर्वाचित गराए, हेर्नुहोस् त अब उदाहरण चाहिँ पहिलो कुरा त आफ्नो प्रशासनिक रूपमा चाहिँ कार्यालयको आफ्नो आन्तरिक तयारीहरू जुन पुरा गर्नुपर्ने हो त्यही कुरामै अड्किरहेको छ। जस्तो अहिले नगरसभाकै कुरा गर्ने हो भने पनि कानुनी रूपमै पौष मसान्तसम्म चाहिँ नगरसभा गरिसक्नुपर्ने, एउटा अधिवेशन गरिसके पश्चात 6 महिनाको कार्यकाल रहने स्वाभाविक रूपमा कानुनी रूपमा मान्यता छ। तर अहिलेसम्म यहाँहरूले आफ्नो अधिवेशन त पुरा गर्न सक्नु भएन, नगरसभा त राख्न सक्नु भएन भने यहाँहरूबाट चाहिँ जनताले के अपेक्षा गर्ने बाँकी विकासको? धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। खास गरी नगर अधिवेशन, एउटा अधिवेशन सकिएको 6 महिनाभित्र अर्को अधिवेशन गरिसक्नुपर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074मा प्रष्ट व्यवस्था गरिएको छ। यो बिचमा विलम्ब हुनुको 2टा कारणहरू छन्। एउटा कारण त यही बिचमा राष्ट्रिय निर्वाचन सम्पन्न भएको छ। प्रदेश सभा, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। त्यो निर्वाचनका कारणले, खास गरी निर्वाचनमा कर्मचारीहरू खटनपटन भएका कारणले
सभा सम्बन्धी जे जति तयारीहरू गर्नुपर्ने थियो हामीले त्यो तयारी गर्न सकेनौँ। खास गरी हिउँदे नगर अधिवेशन भनेको योजना निर्माण भन्दा पनि ऐन नियमहरू निर्माण गर्ने सभाका रूपमा लिइन्छ। तसर्थ त्यो निर्वाचनका कारणले कर्मचारीहरू निर्वाचनमा परिचालन हुनु परेका कारणले हामीले स्थानीय सरकार सञ्चालनका लागि आवश्यक पर्ने ऐन नियमावलीहरू कार्यविधिहरू जे निर्माण गर्नुपर्दथ्यो त्यो निर्माणको प्रक्रिया पुरा हुन पाएको थिएन। त्यो विषयमा घनीभूत ढङ्गले हामीले छलफल गर्न पाएका थिएनौँ। एउटा कारण त्यो भने अर्को कारण खास गरी यो सङ्घीय सरकारको पनि ठुलदाइको प्रवृत्ति छ। त्यो ठुलदाइको प्रवृत्ति किन छ भन्दा खास गरी स्थानीय तहमा सङ्घीय सरकारको प्रतिनिधिका रूपमा प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था छ। अब सङ्घीय सरकारले त्यो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतलाई जतिखेर मन लाग्यो त्यतिखेर सरुवा गर्ने, उसको आफ्नो इच्छा इन्ट्रेस्ट चाहना के हुन्छ हामीलाई कुनै जानकारी हुँदैन। उसले आफ्नो अनुसार उसलाई सरुवा गर्ने भएका कारणले खास गरी घोडाघोडी नगरपालिकाका सन्दर्भमा पनि प्रमुख प्रशासकीयको सङ्घीय सरकारले जो सरुवाको कुरा ल्यायो त्यो सरुवाका कारणले पनि समयमै गर्नुपर्ने सभा केही विलम्ब भएको छ। यी दुई कारणले मात्रै हाम्रो 16औं नगरसभा केही विलम्ब भएको छ। अस्ति मात्रै हामीले यही चैत्र 18 गते सभाको आयोजना गरिसकेका छौँ। सभा सुरु भइसकेको छ। सभामा केही बजेट संशोधनका विषयहरू थिए, ती बजेट संशोधन रकमान्तरका विषयहरू थिए, त्यो काम हामीले सम्पन्न गरिसकेका छौँ। मैले अघि पनि भने खास गरी हिउँदे सभा भनेको ऐन नियमहरू बनाउने सभाका रूपमा लिइन्छ। अहिले हामीले यो 16औं नगरसभाबाट मुख्यतः 4वटा ऐनहरू हामीले सभामा प्रवेश गराएका छौँ। अहिले ती 4वटा ऐनहरूको विधान समितिमा दफावार छलफल भइरहेको छ। 22 गते पुनः हामीले सभाको आयोजना गर्दैछौँ, सभा बोलाएका छौँ र त्यो सभाले खास गरी घोडाघोडी नगरपालिकालाई सञ्चालन गर्नका लागि अगाडि बढाउनका लागि आवश्यक पर्ने नगर प्रहरी ऐन, त्यसै गरी स्थानीय स्वास्थ्य ऐन, त्यसै गरी स्थानीय वन ऐन र जलचर एवं जैविक विविधता संरक्षण ऐन 2079 हामी सभाबाट 22 गतेको नगरसभा अधिवेशनबाट हामी पारित गरेर कानुनी रूपमा परिपक्व नगरपालिकाका रूपमा विकास गर्दै अगाडि बढाउँदैछौँ। यी ऐनहरू हामीले पारित गर्न सक्यौँ, पास गऱ्यौँ भने कम्तीमा पनि घोडाघोडी नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्ने लक्ष्यका साथ हामीले यी ऐनहरूलाई अगाडि बढाउँदैछौँ। खास गरी शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका युनिटहरू कार्यालयहरू त घोडाघोडी नगरपालिकामा छन्, तर पनि पर्याप्तता छैन। त्यसै गरी नगरपालिकाका आफ्ना काम कारबाहीहरू अगाडि बढाउनका लागि पनि नगरपालिकाका तर्फबाट हुने कार्यक्रमहरू गतिविधिहरूमा शान्ति सुव्यवस्था कायम गराउनका लागि पनि नगर प्रहरीको आवश्यकता हामीले महसुस गरेका छौँ। तसर्थ यो नगर प्रहरी ऐन सभाबाट पारित भयो भने हामी नगर प्रहरी गठन गरेर शान्ति सुव्यवस्था कायम गर्दै नगरपालिकालाई अगाडि बढाउने योजनामा छौँ। त्यसै गरी खास गरिकन स्थानीय स्वास्थ्य ऐन पनि अहिलेसम्म हामीले निर्माण गरिसकेका छैनौँ, निर्माण भएको छैन। स्वास्थ्य सम्बन्धी गतिविधिहरू सञ्चालन गर्नका लागि, काम कारबाहीहरू सञ्चालन गर्नका लागि घोडाघोडी नगरपालिकामा 4वटा स्वास्थ्य चौकी, 8वटा वार्ड स्वास्थ्य केन्द्रहरू छन्, 12वटै वार्डमा स्वास्थ्यका संरचनाहरू छन्, स्वास्थ्यका जनशक्तिहरू छन्। ती संरचनाहरूको व्यवस्थापन गर्ने, ती जनशक्तिहरूको परिचालन गराउनका लागि पनि यो स्वास्थ्य ऐनको आवश्यकता थियो। त्यसै गरी हामी अबको केही दिनभित्र घोडाघोडी नगर अस्पताल पनि हामी सञ्चालनमा ल्याउँदैछौँ। त्यो नगर अस्पताल सञ्चालन गर्नका लागि पनि ऐन आवश्यक थियो, कानुनी कुराहरू आवश्यक थिए। ती कानुनी कुराहरू पुरा गर्ने गरी यो स्वास्थ्य ऐन निर्माण गरेका छौँ भने त्यसै गरी घोडाघोडी नगरपालिका भनेको खास गरी धेरै सुकुम्बासी बस्ती भएको नगरपालिका पनि हो, धेरै मुक्त कमैया शिविरहरू भएको नगरपालिका पनि हो, त्यसै गरी धेरै आर्थिक रूपमा पछाडि परेका वर्ग समुदायहरूको बसोबासी भएको नगरपालिका पनि हो, त्यहाँ धेरै जनजातिहरूको बसोबासी भएको नगरपालिका पनि हो। त्यही दलित समुदायको पनि ठुलो सङ्ख्यामा उपस्थिति छ।
त्यहाँको प्राकृतिक स्रोतका रूपमा हामीसँग धेरै सामुदायिक वनहरू छन्, धेरै वन जङ्गल क्षेत्र छ। ती वन जङ्गल क्षेत्रहरू सामुदायिक वनका नाममा संरक्षण गरिएका छन्। ती सामुदायिक वनहरूलाई पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न गराउन र सामुदायिक वनका माध्यमबाट नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्न गराउनका लागि पनि हामीले स्थानीय वन ऐन सभामा पेश गरेका छौँ। अबको सभाले यो ऐनलाई पनि पारित गर्दैछ। त्यसै गरी त्यति मात्रै होइन, घोडाघोडी नगरपालिका ताल तलैयाको नगरपालिकाका रूपमा पनि परिचित छ। विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल पनि घोडाघोडी नगरपालिकामै छ। त्यही रामसार सूचीमा सूचीकृत घोडाघोडी तालकै नामबाट घोडाघोडी नगरपालिकाको नामाकरण गरिएको छ। घोडाघोडीमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, प्राइभेट फर्महरूको नामाकरण गरिएको छ। त्यो सँगसँगै अन्य धेरै ताल तलैयाहरू पनि छन्। ती ताल तलैयाहरूलाई पनि संरक्षण गर्ने, व्यवस्थापन गर्ने र ती ताल तलैयाहरूको सही ढङ्गले ठेक्कापट्टा गरेर हुन्छ कि समुदायलाई संरक्षणका लागि दिएर हुन्छ कि माछा पालन व्यवसाय गरेर आन्तरिक राजस्व वृद्धि गर्ने गरी हामी यो जलचर एवं जैविक विविधता संरक्षण ऐन 2079 पनि यो सभाले पास गर्दैछ। त्यसो हुँदा यो नगरसभा खास गरी ऐन पास गर्दै नगरपालिकाको आन्तरिक राजस्व वृद्धि गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको छ। त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यो मेयर साहब, यो चुनाव ताका बोल्न अथवा सत्ताभन्दा बाहिर रहेर बोल्न र अलिकति पदमा बसिसकेपछि काम गर्नका लागि चाहिँ अलिकति अप्ठ्यारो रहेछ बोल्न र गर्नमा? होइन, अब चुनावमा कसले के बोले म अरूले बोलेका कुराहरूको जिम्मा म लिन सक्दिनँ। मैले चाहिँ चुनावमा घोडाघोडी नगरपालिकाको सामर्थ्य, घोडाघोडी नगरपालिकाको स्रोत, त्यो सामर्थ्य र स्रोतको अवस्था पहिचान गरिकन के गर्न सकिन्छ म यहाँहरूको राय सल्लाह सुझावका आधारमा नगरपालिकालाई अगाडि बढाउने छु भनेर मैले चुनावी प्रतिबद्धता मतदाताका माझमा राखेको थिएँ। मैले त्यहाँ भनेको थिएन घोडाघोडी नगरपालिकालाई मेरो नेतृत्वमा अगाडि बढाउने जिम्मेवारी यहाँहरूले दिनुभयो भने म घोडाघोडी नगरपालिकामा हेलिप्याड बनाउने छु मैले भनेको थिएन। त्यसै गरी एयरपोर्ट बनाउने छु मैले भनेको थिएन। त्यसै गरी पानी जहाजहरू म चलाउने छु मैले भनेको थिएन। उत्तर दक्षिण रेल चलाउने छु, पूर्व पश्चिम रेल चलाउने छु मैले भनेको थिएन। यो नगरपालिकाको स्रोत र सामर्थ्यका आधारमा पारदर्शी ढङ्गले सुशासन कायम गर्दै पारदर्शी ढङ्गले नगरपालिकालाई अगाडि बढाउने छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो मेरो प्रतिबद्धतालाई मतदाताहरूले अन्तर्हृदयबाट विश्वास गरेर मलाई नगरपालिकाको जिम्मेवारी सुम्पिनु भएको छ। म आम नगरवासीहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, हाम्रा सीमित स्रोतहरू छन्, हाम्रा असीमित आवश्यकताहरू छन्। सीमित स्रोतबाट असीमित आवश्यकता पुरा गर्नुपर्ने दायित्व जिम्मेवारीमा म आफू भएका कारणले ती सीमित स्रोतबाट असीमित आवश्यकताहरूलाई सम्बोधन गर्दै जनभावनालाई कदर गर्दै अगाडि बढ्नका लागि लागिरहेको छु। स्वाभाविक रूपमा अब बाहिर बस्दा र जिम्मेवारीमा रहँदा केही न केही अन्तर फरक त स्वाभाविक रूपमा भइ नै हाल्छ। हेर्नुहोस् त मेयर साहब, जस्तो विगतमा जुन नगर सरकारकै 5 वर्षको चाहिँ एउटा वाचडगको रूपमा पनि यहाँ हुनुहुन्थ्यो, नगर सरकारका गतिविधिहरू नजिकबाट निहालिराख्नु भएको थियो। विगतमा यहाँहरूको बोलाइ हुन्थ्यो नगर सरकार चाहिँ 5 वर्ष विवादमा नगर सरकार रह्यो हैन, जनताका अनुभूतिहरू जुन विकासका चाहनाहरू थिए पुरा गर्न सकेन भनेर यहाँहरूकै आवाजबाट, यहाँहरूकै मुखबाट सुनिन्थ्यो। अहिले हेर्नुहोस् त, यो अवधिसम्म आइपुग्दा पनि त यहाँहरू विवादबाट अछुतो रहन सक्नु भएन। सुरुवाती चरणबाटै नगरपालिका विवादित तौरमा रह्यो। यहाँहरूका गतिविधि, यहाँहरू आफैका गतिविधिहरूले। अब म यहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु, के कुरालाई यहाँहरूले विवादित देखिरहनु भएको छ। म स्वयं स्थानीय सरकार प्रमुख भएका कारणले मलाई त नगरपालिकाका सन्दर्भमा कुनै विवाद भए जस्तो, विवादित गतिविधिहरू भए जस्तो मलाई चाहिँ आफूलाई अनुभूति भएको छैन। नगरपालिकामा चाहिँ त्यो लगाइएका तालाहरू त्यो तमासा थिए कि अथवा विवाद थिए कि अथवा विभिन्न बाहनामा मदिरा सेवनका रातिमा चाहिँ मदिरा सेवन गरेर भनौँ न प्रशासकीय अधिकृतकै कार्यक्षेत्रमा तोडफोडका कुराहरू, यो चाहिँ तपाईँले देख्नु भएन होइन? अब यसो हो, स्थानीय सरकार सञ्चालन गर्दाका बखतमा अब मैले भने अघि सीमित स्रोत हुन्छ, असीमित आवश्यकताहरू हुन्छन्।
नगरवासीका धेरै आवश्यकताहरू छन्। कतिपय सेवा प्रवाहमा ढिलाइ भएका कारणले सरकारलाई घचघच्याउनका लागि, दबाब दिनका लागि कहिलेकाहीँ थोरै समय तालाबन्दी हुने, चक्काजाम हुने यो भएको छ। यो कुराहरूलाई, ती कुराहरूलाई पनि सरकारले सहज ढङ्गले ग्रहण गरिकन ती उहाँहरूका माग मुद्दा विषयहरूलाई सम्बोधन गर्दै अगाडि बढिरहेको छ एउटा कुरा। अर्को अब यो खास गरी विगतमा पनि धेरै चर्चा परिचर्चा भएको विषय छ। त्यो सानातिना कुरालाई हामी तिललाई पहाड बनाउने प्रवृत्ति हामी सबैमा छ। अब त्यो प्रवृत्तिलाई पनि अन्त्य गर्नुपर्दछ। मानवीय स्वभावमा, मानवीय जीवनमा सबै मान्छे दुधले नुहाएको कोही हुँदैन। काम गर्दाका बखत कहिलेकाहीँ कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई स्वीकार गर्दै, ती कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नु बुद्धिमत्तापूर्ण कुरा हुन्छ। त्यो कुरामा नगरपालिकाले राम्ररी बुझेको छ र त्यो ढङ्गले अगाडि बढ्नका लागि हामी तयार छौँ भन्ने कुरा मैले अनुरोध गरेँ। अब यदि म गलत छैन भने मैले बुझेको कुरा स्थानीय जनप्रतिनिधिले चाहिँ ऐन कानुन नियमहरू चाहिँ निर्माण गर्ने र एउटा प्रशासकीयले, एउटा कर्मचारीहरूले चाहिँ त्यसको सफल कार्यान्वयनका लागि अगाडि बढ्ने हो। त त्यो स्वाभाविक रूपमा, कानुनी रूपमा अगाडि बढ्ने कुराहरूमा एउटा प्रशासकीय र एउटा नगर प्रमुख अथवा जनप्रतिनिधि र कर्मचारीहरूबीच किन एउटा कर्मचारी सरुवा गर्नका लागि चाहिँ पुरै बलहरू, राजनीतिक दबावहरू अथवा पावर लगाएर एउटा कर्मचारी सरुवा गर्नुपर्ने स्थिति आयो र किन फेरि चाहिँ कर्मचारीहरूलाई पनि त्यो कुन कुराले चाहिँ फेरि त्यही पालिकामा बसिराख्नुपर्ने आकाङ्क्षा चाहिँ बढ्दो रहेछ? यसको कारण चाहिँ के रहेछ मेरो साथ? अब कर्मचारी सरुवाका लागि कसले कहाँ दलबल प्रयोग गर्यो त्यो त स्वयं जसले प्रयोग गरेका छ, जो परिचालित हुनुभएको छ उहाँहरूले जान्नुहोला, त्यो उहाँहरूको विषय हो। मैले कर्मचारी सरुवा बढुवाका लागि म कहिले पनि आजका मितिसम्म पनि म कसैको सरुवा बढुवाका विषयमा म चासो नराख्ने व्यक्तिमध्येको एउटा पात्र म पनि हुँ। त्यसो हुँदा म चाहिँ कर्मचारीहरू सरुवा बढुवा भन्दा पनि भएका जनशक्तिबाट कसरी बढीभन्दा बढी काम लिन सकिन्छ, कसरी बढीभन्दा बढी सेवा प्रवाह, जनमैत्री जनमुखी सेवा प्रवाह कसरी बढीभन्दा बढी गर्न सकिन्छ त्यो विषयमा चासो राख्ने, त्यो विषयमा ध्यान दिने पात्र भएका कारणले अब को सरुवाका विषयमा लाग्यो, बढुवाका विषयमा लाग्यो, त्यो मसँग सरोकार नभएको विषय हो। अर्को स्वाभाविक रूपमा कर्मचारी भनेको कार्यपालिकाले, नगर कार्यपालिकाले, नगर सभाले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, बनाएका नियम कानुनहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी कर्मचारीहरूको हो। अब घोडाघोडी नगरपालिकाका सन्दर्भमा घोडाघोडी नगरपालिकामा कार्यरत कर्मचारीहरूले अहिलेसम्म कार्यपालिकाले गरेका हरेक निर्णयहरूलाई कार्यान्वयन गराउनका लागि उहाँहरूले तत्परता देखाइरहनु भएको छ, लागिरहनु भएको छ। अहिले पनि खास गरी हामीले अषाढको सभाबाट पास गरेका धेरै नीति तथा कार्यक्रमहरू कार्यान्वयनको प्रक्रिया र चरणमा अहिले हामी छौँ। धेरै योजनाहरू अहिले कार्यान्वयनको प्रक्रियामा छ। त्यसै गरी अब हामीले विगतमा पनि ऐन नियम कानुनहरू बनेका छन्। ती विगतमा बनेका ऐन नियम कानुनका आधारमा कर्मचारी साथीहरूले काम गरिरहनु भएको छ। थप के ऐन नियमहरूको आवश्यकता हामीले महसुस गरेका छौँ। ऐन नियमहरू अहिले निर्माण गर्दैछौँ, अबको सभाले पास गर्दैछ। ती ऐन नियमलाई टेकेर कर्मचारी साथीहरूले काम गर्नुहुन्छ भन्ने विश्वासमा छु, विश्वस्त म छु। इमान्दारीपूर्वक कर्मचारी साथीहरू लागिरहनु भएको छ। अब फेरि पनि मैले दोहोऱ्याएर भने मान्छे हो, मान्छे भनेको कमी कमजोरीको भण्डार हो। कमभन्दा कम कमजोरी कसरी हुने, कमभन्दा कम कमजोरी कसरी गर्न सकिन्छ त्यो ढङ्गले हामी अगाडि बढ्यौँ भने हामी व्यक्तिगत रूपमा पनि सफल हुन्छौँ, संस्थागत रूपमा पनि सफल हुन्छौँ। मैले कर्मचारी साथीहरूलाई त्यही भनेको छु र कर्मचारी साथीहरूप्रति म सन्तुष्ट नै छु। अब यहाँको जस्तो एउटा नगर प्रमुख भइसके पश्चात नगरको एउटा अभिभावकीय जिम्मेवारी पनि छ यहाँको, र यहाँलाई केही समय अगाडिसम्म पनि आम नागरिक घोडाघोडीवासीहरूले यहाँलाई विश्लेषण गर्नुपर्दा चाहिँ एउटा परिपक्व नेतृत्व र एउटा जिम्मेवार परिपक्वता सरलताका हिसाबले व्याख्या गरिन्थ्यो भने अहिले हेर्नुहोस् त जस्तो यहाँहरूकै सामान्य उदाहरणको रूपमा एउटा प्रशासकीय र एउटा नगर प्रमुखको चाहिँ फेसबुकमा जुहारी हुने होइन, अनि चाहिँ सामान्य कुराहरू अथवा चाहिँ मैले यहाँलाई यहाँनिर रोकिहालेँ। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतका बिचमा फेसबुकमा जुहारी हुने शब्द जो प्रयोग गर्नुभएको छ, म यहाँलाई यति मात्रै अनुरोध गर्न चाहन्छु,
आजका मितिसम्म मैले प्रमुख प्रशासकीय अधिकृतका विषयमा अथवा कुनै पनि व्यक्तिका विषयमा मेरो सामाजिक सञ्जालको वालमा केही लेखेको एउटा तथ्य एउटा प्रमाण छ भने मलाई उपलब्ध गराइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। प्रशासकीय लेखेको रूपमा यहाँहरूले फिर्ता दिनुभएको पनि जवाफहरू कसले फिर्ता लियो लिएन, कसले लेख्यो लेखेन, त्यो लेख्ने मान्छेलाई साथीलाई जानकारी होला। कमेन्ट कसले के गर्यो त्यो कमेन्ट गर्ने साथीलाई जानकारी होला। तर म त्यो सामाजिक सञ्जालमा कसैका व्यक्तिगत रूपमा लेख्ने विभिन्न आक्षेप लगाउने मैले अहिलेसम्म गरेको छैन, म त्यो गर्दिनँ। अब मेयर साहब, अब जस्तो यहाँको यो कार्यकाल अहिलेसम्मको कार्यकाल एउटा समीक्षा आफैमा पनि समीक्षा होला, यहाँले आफैले पनि समीक्षा गर्नुहोला, सिकाइको पाटो पनि होला। अबको आगामी दिनहरूमा घोडाघोडी नगरपालिकाको विकास र समृद्धिका लागि नगर सरकार चाहिँ कसरी अगाडि बढ्छ? अब खास गरिकन घोडाघोडी नगरपालिका मैले सामान्य चित्र अघि पनि भने घोडाघोडी नगरपालिका कस्तो नगरपालिका हो, कुन अवस्थाको नगरपालिका हो, कुन अवस्थाबाट नगरपालिका बनेको हो। सामान्यतः घोडाघोडी नगरपालिका अहिले पनि पछाडि परेका वर्ग समुदायहरूको बाहुल्यता रहेको नगरपालिका हो। त्यहाँ मुक्त कमैया शिविरहरू छन्, 12वटा मुक्त कमैया शिविरहरू छन्, धेरै ठुल्ठुला दलित बस्तीहरू छन्, भूमिहीनहरू छन्, त्यस्तो किसानहरू छन्। त्यो अवस्थाको त्यो उपस्थिति रहेको नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनका लागि एक्लो नगरपालिकाको प्रयासले मात्रै सम्भव छैन। त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्य गर्दै नगरपालिका अगाडि बढ्नका लागि प्रयत्नशील छ। अहिले पनि प्रदेश सरकारसँग खास गरी अब हामी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह नयाँ नीति निर्माण गर्ने समयमा पुगेका छौँ, नयाँ कार्यक्रम निर्माण गर्ने समयमा पुगेका छौँ। त्यसो हुँदा तिनै तहका सरकारका बिचमा यो पूर्व बजेटका विषयमा पनि छलफलहरू भइरहेको छ। आजै मात्र पनि सुदूरपश्चिम प्रदेश सरकारले आगामी 2080-81 का लागि पूर्व बजेट छलफलको आयोजना गरेको थियो। त्यो छलफलमा पनि हामी सहभागी भएका थियौँ। विगतमा केही कमी कमजोरीहरू रहेका होलान्, ती विगतमा रहेका कमी कमजोरीहरूबाट पाठ सिक्दै आगामी रूपमा तिनटै तहको अस्तित्व सहकार्यता झल्किने गरिकन हामीले नीति कार्यक्रम बनाएर अगाडि जाने भनेर आज पनि हामीले निष्कर्ष निकालेका छौँ। यसले भोलिका दिनहरूमा ती स्थानीय तहहरूको विकासका लागि, त्यहाँको गरिबीको अन्त्यका लागि अवश्य पनि देखिने गरिकन कार्यक्रमहरू आउनेछन् भन्ने विश्वास लागेको छ र जसका कारणले त्यहाँको गरिबी अन्त्य गर्नका लागि एउटा महत्त्वपूर्ण कडीका रूपमा, महत्त्वपूर्ण आयामका रूपमा त्यो रहनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब पालिकाका तर्फबाट पनि हामीले खास गरी गरिबीको रेखामुनि रहेका द्वन्द्व पीडित एकल महिलाहरू जो छन् उहाँहरूलाई आय आर्जनसँग पनि जोड्ने प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। अहिले पनि नगरपालिकाका तर्फबाट हामीले खास गरी विभिन्न परिवारहरूलाई बाख्रा पालन व्यवसायमा जोडेका छौँ, विभिन्न परिवारहरूलाई बङ्गुर पालन व्यवसायमा जोडेका छौँ, विभिन्न परिवारहरूलाई माछा पालन व्यवसायमा जोडेका छौँ, विभिन्न परिवारहरूलाई बङ्गुर पालन व्यवसायमा जोडेका छौँ, विभिन्न परिवारहरूलाई दुना टपरी बनाउने उद्योगसँग जोडेका छौँ। त्यसै गरी विभिन्न परिवारहरूलाई बेसार उद्योगमा जोडिरहेका छौँ। उहाँहरूलाई व्यावसायिक ढङ्गले अगाडि बढाउनका लागि हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी यो मल्टी एग्रो प्लान्टेसनको काम हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा पनि गरिबीको रेखामुनि रहेका परिवारहरू जोडिनु भएको छ। यी मैले उल्लेख गरेका आय आर्जनका कामहरू जे छन्, यी आय आर्जनका कामहरूलाई हामीले निरन्तरता दिन सक्यौँ भने त्यो गरिबीको रेखा मुनि रहेका परिवारहरूको एउटा आय आर्जनको आधार सिर्जना भई आर्थिक रूपमा सबल बन्ने, सक्षम बन्ने दिशातिर अगाडि बढाउन सकिन्छ। यो कर्मिक रूपमा हामी घोडाघोडी नगरपालिकाका सबै वाडामा विस्तार गर्ने गरिकन अगाडि बढिरहेका छौँ। त्यसै गरी विभिन्न मौसमी बेमौसमी तरकारी खेतीहरूमा पनि किसानहरूलाई जोडिरहेका छौँ। वार्ड नम्बर 1 कै हिम्मतपुर शिविरमा हामीले यो हिउँदमा च्याउ खेतीसँग ती परिवारहरूलाई जोडेका थियौँ। त्यो छोटो अवधिमा 2-2.5 महिनाकै अवधिमा च्याउ खेतीका माध्यमबाट ती किसानहरूले प्रति किसान कम्तीमा पनि 30,000 देखि 60,000 उहाँहरूले आर्थिक प्रतिफल प्राप्त गर्नुभएको छ। त्यसो हुँदा यसरी व्यावसायिक ढङ्गले हामीले किसानहरूलाई
आर्थिक रूपमा पछाडि परेका वर्ग समुदायहरूलाई जोड्न सक्यौँ भने अनि मात्रै हामी समृद्धिको दिशातिर व्यक्ति परिवार सिङ्गो नगरपालिकालाई समृद्धिको दिशातिर अगाडि बढाउन सक्छौँ। अब हामी मेरो साहब कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरू र घोडाघोडी नगरवासीहरूलाई यहाँको सन्देश संक्षिप्तमा राख्न सक्नुहुन्छ। खास गरिकन यो छोटो अवधिमा हामीले नगरपालिकाका तर्फबाट भौतिक निर्माणका कामहरू, कृषि सिँचाइका कामहरू, त्यसै गरी शैक्षिक क्षेत्रका कामहरू, स्वास्थ्य क्षेत्रका कामहरू र आय आर्जनसँग जोडिएका कामहरू देखिने गरी अगाडि बढाउँदैछौँ र आगामी दिनहरूमा पनि ती कामहरूको निरन्तरता दिँदै थप नगरवासीका आवश्यकता र चाहनाहरूलाई मध्यनजर गर्दै नगरका गौरवका आयोजनाहरू पनि अगाडि बढाउने गरी हामी छलफलमा लागिरहेका छौँ, छलफल गरिरहेका छौँ, सरकारवाला पक्षहरूसँग छलफल गरिरहेका छौँ। यसरी समृद्ध नगरपालिकाको रूपमा अगाडि बढाउनका लागि हामी अहोरात्र लागिरहेका छौँ। हस् मेयर साहब, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मेरा विचारहरू राख्ने समय दिनुभयो, यसका लागि टिभी टुडे परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कैलालीको घोडाघोडी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर राउत। उहाँसँग रहेर समग्र नगरपालिकाको विषयवस्तुमा केन्द्रित रहेर बहस गऱ्यौँ। हवस् त, आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।